यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। माधव कुमार नेपालको जिल्ला रौतहट पुगेका एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि एकीकृत समाजवादीका कार्यकर्ताहरूले हंगामा मच्चाए। एमाले अध्यक्ष ओली रौतहटका मानिसहरूले यसरी धपाए। आगामी निर्वाचनमा नेपाली कांग्रेस र एमाले बीच मुख्य प्रतिस्पर्धा। नेकपा एमाले भन्यो सरकारले सदनलाई बिजनेस दिन मिल्दैन, किनभने अगाडि बढाइयो। चोलेन शमशेर जबराको महाअभियोग प्रस्ताव अगाडि। एमाले अध्यक्ष केपी शर्मा ओलीले रौतहट पुगेर माधव कुमार नेपाललाई पागल भनेपछि मचियो खैला बैला। एकीकृत समाजवादीका कार्यकर्ता भए आक्रोशित, स्टेजमै चढ्न खोजेपछि तनावग्रस्त परिणीले बाल बचायो। नेपाली कांग्रेसभित्र रामचन्द्र पौडेल र प्रधानमन्त्री शेरबहादुर देउवाबीच यस्तो सहमति। यदि गठबन्धनबाट 100 सिट आफूले नपाए गठबन्धन नगर्ने। माओवादी र एकीकृत समाजवादीलाई 40% मात्रै। रवि लामिछानेलाई एमाले अध्यक्ष ओलीले भडुवा पत्रकार नेता बन्दै भनेपछि एकाएक आक्रोश भए। लामिछाने बहुमतका सार सिंह दरबारमा छिर्ने लबी। रवि लामिछानेको दाबी के बहुमत पाउला त स्वतन्त्र पार्टीले। भर्खरी 81 देउवाले कांग्रेसका शीर्ष नेताहरूलाई बालुवाटार किन बोलाए। नेपाली कांग्रेसभित्र यस्तो छलफल सुरु। माओवादी र एकीकृत समाजवादीलाई धोका हुन सक्ने। अपन पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने नेपालमा असाध्यै नकारात्मक सोच्ने मानिस छन्। यसपालिको निर्वाचनबाट प्रतिगमन परास्त हुन्छ, स्थायी सरकार बनाउँछु। माओवादी अब पहिलो दल बन्ने प्रचण्डको ठकुवा। र सत्ता गठबन्धनमा सिट बाँडफाँड गर्न बनेको कार्यदलको बैठक आज पहिलोचोटि बस्दै। न्यामा ओलीको चाङ, तर निजामती प्रशासन जस्ताको त्यस्तै। भ्रष्टाचार सरकारको 1 वर्ष पुरा हुँदा पनि केही उपलब्धि गर्न नसकेको एमालेको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शक महानुभाव हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सत्ता गठबन्धनमा सामेल हुन सकारात्मक देखिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग हिजो आइतबार छलफल गरेका लोसपाका नेताहरू राजनीतिक आधार टेकेर गठबन्धनमा जाने मनस्थितिमा पुगेका हुन्। बालुवाटारमा भएको छलफलमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले लोसपालाई सत्ता गठबन्धनमा सामेल हुन प्रस्ताव राखेका थिए। प्रधानमन्त्री देउवाले गठबन्धन सरकारमा सामेल हुन प्रस्ताव राख्नुभयो। यसलाई हाम्रो पार्टीले सकारात्मक मानेको छ। हाम्रो माग पूरा भए गठबन्धनमा बस्न सकारात्मक छौं, लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले जानकारी दिएका छन्। लोसपा सत्ता गठबन्धनमा जाने विषयमा 10 महिनादेखि छलफल चलिरहेको थियो। जसपाका अध्यक्ष उपेन्द्र यादवसँग लोसपा नेताको टक्राउले सत्तारोहण सहज देखिएको छैन। लोसपाका केन्द्रीय कार्यकारिणी सदस्य सर्वेन्द्रनाथ शुक्ल भने गठबन्धनमा सहभागी हुँदा यादवसँगको सम्बन्धबारे असर नगर्ने बताउँछन्। जसपामा हुँदा उपेन्द्रजीसँग पार्टीभित्रै बसेर सङ्घर्ष गरेका हौँ, सरकारमा पनि हामी आफ्नै ढङ्गमा काम गर्नेछौँ उनले भने। उपेन्द्रजीसँग हामीलाई कुनै आपत्ति छैन। लोकसभाका नेताहरूले मधेसको हितमा पार्टीले उठाउँदै आएका माग पूरा भएर राजनीतिक स्वार्थ मेल खाए मात्रै सरकारमा जान सकिने बताउँदै आएका छन्। प्रधानमन्त्री देउवाले नागरिकता विधेयक संसदमा पारित गरेपछि लोकसभा नेतृत्व देउवा सरकारप्रति सकारात्मक बनेको हो। दर्शक महानुभाव त्यसगरी भर्खरी मात्रै प्राप्त समाचार अनुसार सत्ता गठबन्धन दलबीच सिट बाँडफाँडका लागि बनेको कार्यदलको बैठक आज सोमबार बस्दैछ। सरकारले आगामी मङ्सिर 4 गतेका लागि संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गरी लगतै गठबन्धन दलले चुनावमा तालमेल गरेर जाने सहमति गरेका छन्। गठबन्धनले 5वटै दलका नेता सम्मिलित 11 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलको पहिलो बैठक आज सोमबार बस्न लागेको हो। दिउँसो 3 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्न लागेको कार्यदलका एक सदस्यले जानकारी
जानकारी दिएका छन्। गठबन्धनले कार्यदललाई श्रावण मसन्ताभित्र सिट बाँडफाँडको खाका तयार गरी बुझाउन भनेको छ। ती नेताका अनुसार सोमबार बस्ने बैठकले कार्यदलले कसरी काम गर्ने भन्ने बारे समेत टुङ्गो लगाउनेछ। त्यसपछि कार्यदलले काम थाल्नेछ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट महामन्त्री गगन कुमार थापा, नेता कृष्ण प्रसाद सिटोला र ज्ञानबहादुर कार्की छन् भने माओवादी केन्द्रबाट वर्षमान पुन, जनार्दन शर्मा रहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र महासचिव भेदुराम भूषाल, जनता समाजवादी पार्टीबाट रामसहाय यादव र रकम चेन्जोङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य रहेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज रौतहट पुगेका छन्। गौरमा पार्टी प्रवेश तथा विरोध जनसभा कार्यक्रम सम्बोधन गर्दै ओली गर्न रौतहट पुगेको उनको सचिवालयले जनाएको छ। नेकपा एमाले रौतहटको आयोजनामा पार्टी प्रवेश तथा विरोध जनसभा कार्यक्रममा प्रमुख अतिथिको रूपमा ओली पुगेको नेकपा एमाले रौतहटका जिल्ला सचिव बाल्की विक्रम कार्कीले जानकारी दिएका छन्। बिहान 11 बजेबाट सुरु भएको कार्यक्रम गौर नगरपालिकाका पूर्व नगर प्रमुख अजय गुप्ता लगायत विभिन्न पार्टी परित्याग गरेर एमालेमा प्रवेश गर्ने बताइएको छ। गौर नगरपालिकाका पूर्व नगर प्रमुख गुप्ता लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा परित्याग गरेर एमालेमा प्रवेश गर्न लागेका छन्। साथै हजारौं नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गर्दैछन्। माओवादी, जसपा, लोसपा र एकीकृत समाजवादीबाट एमालेमा प्रवेश गर्नेहरूको लहर नै चलेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले देशको राजनीतिक अवस्था नै विशिष्ट रहेको भन्दै कुनै एक दल संघीय रूपमा एक्लै हिँड्न सक्ने अवस्था नभएको बताएका छन्। उनले 5 दलीय गठबन्धनभित्र पनि काङ्ग्रेस बाहेकको छुट्टै मोर्चा रहने बताएका हुन्। आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरूले निर्माण गर्ने नयाँ मोर्चा मुलुकको राजनीतिमा तेस्रो शक्तिको रूपमा उदय हुने जिकिर गरेका छन्। उनले सकेसम्म आफूहरूले विचार मिल्ने दलहरूसँग मिलेर जान खोजेको बताएका छन्। यद्यपि उनले आफूहरू अहिले नै टुङ्गोमा नपुगेको स्वीकारेका छन् भने उनले 2074 को निर्वाचनलाई आधार मानेर नै अब गठबन्धनभित्र सिटको तालमेल हुन सक्ने आकलन गरेका छन्। नेता खनालले आफूले अहिले देशको समग्र अवस्था हेर्दा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक इतिहास सिद्धिएको देखिएको टिप्पणी गरेका छन्। उनले भने आउने निर्वाचनपछि सम्भवतः उहाँको राजनीतिक गतिविधि शून्य हुनेछ, तर अब नेकपा एमालेका अन्य नेता र कार्यकर्ताले नयाँ ढङ्गले सोच्न जरुरी छ। कम्युनिस्ट आन्दोलनलाई एकता गर्नुपर्छ। यसको लागि सही राजनीतिक वैचारिक कार्यदिशा अगाडि बढाउनुपर्छ खनालले भनेका छन्। नेकपा एमालेसँग पनि तालमेल हुन सक्ने उनको दाबी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही दलहरूले आफ्नो अस्तित्व जोगाउन गठबन्धनको सहारा लिइरहेको बताएका छन्। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी संगठन नेपालले हिजो आइतबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा एमाले अध्यक्ष ओलीले निर्वाचनमा एक्लै जाने हिम्मत कसैले नगरेको भन्दै आफ्नो अस्तित्व जोगाउन गठबन्धनको सहारा लिएको बताएका हुन्। प्रचण्ड र माधव कुमार नेपालहरू काङ्ग्रेसको नाममा बन्चरको बिड भएको र उनीहरूको कुनै अस्तित्व नै नरहेको ओलीको टिप्पणी छ। उनले एमालेलाई समाप्त पारेर काङ्ग्रेसलाई पहिलो दर बनाएर आफू दोस्रो हुनका लागि उनीहरू काङ्ग्रेसको पछि हिँडेको धारणा राखेका छन्। काङ्ग्रेसका पछाडि लागेर समाजवाद नहुने भन्दै ओलीले समाजवादी पार्टी नाम राखेर जनतालाई झुक्काउने काम भएको तर्क गरेका छन्। उनले गठबन्धन नामको ग्याङले देश लुटिरहेकाले अब निर्वाचनमा नेकपा एमालेको सरकार बन्नुपर्ने बताएका छन्। आफू सरकारमा हुँदा जहाँ छोयो त्यहाँ विकास हुने भए पनि अहिलेको सरकारले जहाँ छोयो त्यहाँ खरानी पारेको दाबी गरेका छन्। ओलीले परमादेशबाट आएको गठबन्धनले जनादेश पायो भने अझै विनाश हुने जिकिर गरेका छन्। आगामी निर्वाचनमा देशलाई बचाउनका लागि नेकपा एमालेको बहुमत आवश्यक भएको ओलीको भनाइ छ। ओलीले हिजो एमाले सरकारले गरेका राम्रा कामको बारेमा जनतालाई बुझाएर एमालेको पक्षमा जनमत तयार गर्नुपर्ने जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आगामी 4 मङ्सिरका लागि तय भएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि सत्ता गठबन्धनभित्र सिट बाँडफाँडको हिसाब किताब सुरु भएको छ। गत बिहिबार बसेको मन्त्री परिषद बैठक मार्फत सरकारले 4 मङ्सिरमा 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र र 330 प्रदेशसभा निर्वाचन क्षेत्रमा एकै दिन एकै चरणमा निर्वाचन गर्ने निर्णय गरेको थियो। मिति घोषणा भएको भोलिपल्ट शुक्रबार नै बसेको सत्ता गठबन्धन आबद्ध 5 दलको बैठकले गठबन्धनभित्र सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल बनाएको
थियो। कार्यदलले औपचारिक रूपमा सिट बाँडफाँडको कसरत सुरु नगरे पनि गठबन्धनभित्रका प्रमुख दलले आन्तरिक रूपमा सिट बाँडफाँडको हिसाब किताब अगाडि बढाइसकेका छन्। गठबन्धनको प्रमुख घटक नेपाली काङ्ग्रेसको आगामी निर्वाचनमा 60-40 को प्रस्ताव अगाडि बढाउने तयारी छ। काङ्ग्रेसभित्र यो प्रस्तावका लागि संस्थापन पक्षलाई इतर पक्षले दबाव बढाइरहेको छ। काङ्ग्रेसले आगामी निर्वाचन र सिट बाँडफाँडका विषयमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गर्न सोमबार आज पार्टीको पदाधिकारी बैठक समेत डाकेको छ। काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले सिट बाँडफाँडको मोडालिटी पहिले पार्टीको आन्तरिक बैठकको छलफलमा हुने जानकारी दिएका छन्। आगामी निर्वाचनमा कसरी अगाडि बढ्ने, कुन मोडालिटीमा सिट बाँडफाँडमा जाने भन्ने विषयमा पदाधिकारीमा छलफल हुन्छ। सोमबारको बैठकले केही कुरा तय गर्ला काङ्ग्रेस महामन्त्री थापाले भनेका छन्। सिट बाँडफाँडको विषयमा गत शुक्रबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्ता गठबन्धन बैठक बस्नुअघि काङ्ग्रेस नेताले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवासँग आन्तरिक छलफल गरेका थिए। कार्यदल बन्दै गर्दा नै प्रधानमन्त्री समेत रहेका सभापतिज्यूलाई प्रतिनिधि सभाका 165 सिटमा 60-40 को प्रस्ताव अगाडि बढाउन ध्यान आकर्षण भइसकेको छ। काङ्ग्रेसको बटलाइन पनि त्यही हुन्छ, एक काङ्ग्रेस केन्द्रीय सदस्यले भनेका छन्। आन्तरिक बैठकमा काङ्ग्रेस एक्लै चुनाव लड्दा पनि 80 देखि 85 सिट जित्ने आकलन प्रधानमन्त्री समेत रहेका देउवालाई नेताले जानकारी गराएका छन्। बैठकमा कुल 100% गठबन्धनमा रहेका अन्य दललाई 40% सिट दिएर भागभण्डा मिलाउन प्रधानमन्त्री देउवालाई आग्रह गरिएको छ। तर यस विषयमा भने एकीकृत समाजवादी र माओवादी सहमत छैनन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समृद्ध मुलुकलाई निर्माणको लागि विदेशमा रहेका नेपालीको भूमिका महत्त्वपूर्ण रहने बताएका छन्। समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालीको सरकार विषयक अन्तर्क्रिया कार्यक्रमलाई हिजो जापानको राजधानी टोकियोमा सम्बोधन गर्दै उनले आर्थिक समृद्धिका लागि आफूहरू प्रयत्नशील रहेको र विदेशिएका नेपालीलाई एक दिन स्वदेश फर्कनका लागि अपिल गर्ने दिनको प्रतीक्षामा रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका दाहालले नेपालमा भने असाध्यै नकारात्मक सोच्ने मानिस रहेको भन्दै गुनासो गरेका छन्। जापानीहरूले पुरानो पीडा भुलेर देशलाई विकासको गतिमा अगाडि लैसकेको उल्लेख गर्दै उनले नेपालमा भने देशको निम्ति मर्छु भन्दा पनि सुख नपाइने बताएका छन्। हाम्रो समाजमा अहिले पनि नकारात्मक सोच राख्ने र नकारात्मक कुरा गर्दा रमाइलो मान्ने मानिस रहेछन्। उनले भने